नेपालमा विकास कठोर गतिमा भइरहेको छ। दुनियाँ स्पेस साइन्स, न्युक्लियर साइन्स, एआई, रोबोटिक्स, 5G सर्भिसमा अगाडि बढिरहेको बेला हामी अझै नै पुरानै टेक्नोलोजीहरू सिक्दैछौँ र त्यसमा नेपाल अगाडि बढ्न अझै धेरै समय लाग्छ। अहिलेसम्म नेपालले प्रपर इन्डस्ट्रिजहरू पनि बनाउन सकेको छैन, अरू त परको कुरा। तर बिस्तारै अगाडि बढ्दै गरेको भइरहे पनि आफ्नै सेटलाई राख्न र 5G सर्भिस नेपालमा ल्याउन बजेटहरू छुट्याउने काम भने पहिलेदेखि भइरहेको छ। यो वर्ष पनि सेटेलाइट राख्ने कामको लागि कानुनी व्यवस्था गर्न 20 करोड रुपियाँ विनियोजन भएको छ भने 5G सर्भिस अध्ययनको लागि 30 लाख छुट्टिएको छ। यसको बारेमा आज हामी अझ विस्तृत रूपमा जान्नेछौँ, नेपालको सेटेलाइट राख्ने सपना र यसको अरू फ्याक्टर्सहरूको बारेमा। आउनुहोस् आजको भिडियो सुरु गरौँ। सोभियत युनियनले सेटेलाइट लन्च गरेको 64 वर्षपछि नेपालले अझै नै सेटेलाइट लन्च गर्नेबारे स्टडी मात्र गर्दैछ। नेपालको नाममा अहिलेसम्म भएको सेटेलाइट भनेको नेपाल स्याट 1 हो, जुन एउटा नानो सेटेलाइट हो जसलाई 2 नेपाली साइन्टिस्टहरूले बनाएका थिए, जो जापानिज क्युसु इन्स्टिच्युट अफ टेक्नोलोजीमा पढ्दै थिए। यो जम्मा 1.3 केजिजको छ र यसलाई बनाउन टोटल 2 करोड रुपियाँ लागेको थियो। यसको प्रमुख उद्देश्य भनेको स्पेसमा सेटेलाइट नभएको देशको लागि सपोर्ट गरेर सेटेलाइट पठाउनु थियो र यसको काम भनेको नेपालको इमेजेसहरू पठाउनु हो र यसको जम्मा अवधि 1 वर्षको रहनेछ। यसले एउटा माइलस्टोन भने सेट गरिदिएको छ, तर नेपालले कुनै प्रभावकारी सेटेलाइट पठाउनु भनिसकेको छैन र बहस र बजेट विनियोजन भने पहिलेदेखि हुँदै आएको छ। नेपालसँग इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनले प्रोभाइड गरेको अर्बिटल स्पेस पनि छ र अक्टोबर 2016 पनि नेपालको सेटेलाइटको लागि टेन्डर आह्वान भएको थियो। नेपालको 2 अर्बिटल स्पेस छ र फिक्स सेटेलाइट सर्भिस र ब्रोडकास्ट सेटेलाइट सर्भिसको लागि प्रयोग गरिने भनिएको छ। इ गभर्नेन्स, टेलिकम्युनिकेसन, डिजास्टर रेस्पोन्स, डिटिएस सर्भिस, सेलुलर टावर, मोबाइल टेक्नोलोजी, इन्टरनेट ब्रोडब्यान्ड जस्ता थुप्रै कामको लागि प्रयोग गरिँदै आएको सेटेलाइटको लागि पनि अहिलेसम्म हामी परनिर्भर छौँ। नेपालले इन्डियाको GSAT-9 थोरै ब्यान्डविड्थ युज गर्ने भनिएको थियो, जुन एउटा साउथ एसियन सेटेलाइट थियो र भुटान, श्रीलङ्का, अफगानिस्तान, मालदिवसहरूले पनि त्यसलाई प्रयोग गरिने भनिएको थियो। यो वर्ष पनि सरकारले नेपालको आफ्नै सेटेलाइट राख्न आवश्यक कानुनी व्यवस्था गर्न 20 करोड रुपियाँ छुटाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले आगामी आर्थिक वर्षको लागि तयार पारेको वार्षिक कार्यक्रममा सेटेलाइटको नीतिगत व्यवस्था गर्ने विषय इन्क्लुड गरेको हो। हिजो भएको मिटिङमा नेपालको आफ्नै सेटेलाइट स्थापना गर्न इन्टरनेसनल स्ट्यान्डर्ड कार्यविधि सञ्चालन मोडालिटी र बिजनेस मोडल तयार गर्न तथा कन्ट्रोल, सुपरभिजन र प्रोटेक्ट गर्नको लागि कानुनी तथा नीतिगत व्यवस्थाको बारेमा उल्लेख गरिएको थियो। यस विषयमा मन्त्री परिषदमा नै बैठक भएको थियो र एउटा प्रश्न उठेको थियो कि नेपालको लागि सेटेलाइट आवश्यकता हो कि रहर। यसको प्रतिउत्तरमा अर्थमन्त्री खतिवडाले भनेका थिए, सेटेलाइट हामीले पाएको अधिकार हो, हाम्रो स्रोत जमिनमा, पानीमा, जङ्गलमा मात्र छैन, हावामा पनि छ। हावामा भएको हाम्रो स्रोतलाई प्रयोग गर्ने कि नगर्ने, सेटेलाइट कुन विधिबाट ल्याउने, कसरी ल्याउने भन्ने विषयमा बहस हुनु स्वाभाविक हो, तर नेपालको आफ्नै सेटेलाइट हुनुपर्छ भन्ने कुरामा कुनै किसिमको विवाद हुन्छ जस्तो मलाई लाग्दैन। यस्तो कुराहरू धेरै वर्ष यता बहसमा मात्र सीमित छ र ठोस कदम भने अगाडि चालिएको छैन। हरेक वर्ष स्टडी गर्नको लागि मात्र भनेर करोडौँ छुट्टिएको हुन्छ, तर हरेक चोटि स्टडीको लाइन मात्र खर्च गरिन्छ। 2019 पनि जम्मा 2 करोड रुपियाँ विनियोजन गरेको थियो। 2018 पनि 1.8 करोड क्युटेकलाई दिएको थियो, तर यो सब स्टडी गर्नको लागि मात्र खर्च भयो। हिजो मैले छलफल गरेको विषय त्यो अर्बोको कन्टेन्ट फिल्टरिङ सिस्टम भन्दा यसमा बरु त्यो पैसाहरू इन्भल्भ गरेर ऱ्यापिड फेजमा हुनहर विद्यार्थीहरूलाई पढ्न पठाएर आफ्नै देशको सेटेलाइटहरू बनाउने वातावरण मिलाएको भए अझ राम्रो हुन्थ्यो होला। खर्च गरे बापत त्यसको कति रिटर्न ब्याक हुन्छ सरकारलाई, त्यो नि स्टडी गरेर मात्र खर्च गर्ने कि करबाट उठाएको त्यत्रो पैसा? कन्टेन्ट फिल्टरिङ सिस्टमको लागि अर्बौँ र सेटेलाइटहरू जस्तो अत्यावश्यक वस्तुको लागि 30 करोड, यो त अलि भएन नि। भर्खर एरोस्पेस इन्जिनियरिङको लागि TU कदम चालेको छ, त्यसमा पनि फोकस गर्न सकिन्छ र नेपालमा यस्तो स्पेस साइन्सको बारेमा अरू पढाउने ठाउँहरू बनाउन सकिन्छ, जसकारणले लागत पनि कम हुन्छ र इन्टरनेसनल मार्केटमा पनि नेपालको नाम हुन्छ। तपाईँहरूलाई के लाग्छ, नेपाललाई सेटेलाइट आवश्यकता हो कि रहर? आफ्नो भ्यू कमेन्टमा लेख्न सक्नुहुनेछ र भिडियोको लागि केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गरिदिनु होला र यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने भविष्यमा तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ।